गाजा हरेक मानव सभ्यताको इतिहासमा उच्च महत्व दिएको वनस्पति हो, तर यो निर्दोष औषधीय वनस्पति विश्व राजनीतिको भूमरीमा परेर पीडित बन्न पुग्यो। कुनै समय गाँजा प्रतिबन्ध गर्न भूमिका खेलेको अमेरिका अहिले बल्ल गाँजा प्रवर्धनमा लागेको छ। नेपालले पनि ढिला नगरी गाँजाको गुमेको सम्मान फिर्ता गर्नुपर्छ। गाँजामा नसा लगाउने र औषधिको रूपमा उपयोग हुने दुई प्रमुख तत्त्व हुन्छन्। गाँजामा हुने 80 रसायनमध्ये फुलमा हुने क्यात्रा बिडियोल सिबिडी र टेट्रा हाइड्रो क्यात्रा बिलोन टिएसजीको मात्राको आधारमा अमेरिकामा दुई वर्गमा छुट्याइएको छ। गाँजामा टिएचसी 0.3% भन्दा बढी भए म्यारुवाना र सोभन्दा कम भए हेम्प भनिन्छ। टिएचसीमा औषधि गुण भए तापनि यसले नसा लगाउने कार्य गर्छ। मदिराले जस्तो गाँजाको नसाले मानिसलाई झैझडा गर्न प्रोत्साहन भने गर्दैन। हार्वर्ड विश्वविद्यालयमा मेडिकल विषयका प्रोफेसर पिटर ग्रिन्सपोन भन्छन्, क्याट्रिबिसमा हुने रसायन सिबिडियरले दुखाइ, पेन, चिन्ता, एन्जाइटी, अनिन्द्रा, इनोमेनिया, मिर्गी, इपोलेप्सी, मनोविकृति, साइकोसिस, अटिजम जस्ता सबै मानसिक रोगमा सबैभन्दा प्रभावकारी औषधिको रूपमा गाँजालाई लिने गरिन्छ। अर्थराइटिस जोर्नी खिने रोगमा गाँजाको तेल सबैभन्दा प्रभावकारी पाइएको छ। सिबिडीले कलेजोलाई बलियो पार्ने रिसर्चबाट देखिएको छ। केही रोगमा सिबिडी सेवनको मात्रा अझै यकिन गर्न बाँकी छ। जनावरहरूमा यसको परीक्षणमा पूर्ण सफलता मिलेको छ। यसको कुनै साइड इफेक्ट हुँदैन। अमेरिकामा गाँजाको जिन आलुको बिउमा हालेर आलुमा सिबिडी उत्पादन गरिएको छ। अमेरिकामा टिएचसी कम र सिबिडी ज्यादा उत्पादन हुने गरी बिउ बनाएर खेती गरिएको छ। त्यसबाहेक गाँजा हेम्पबाट बनेका मल्लम तेल चक्की र गैर औषधीय वस्तु समेत गरी 2500 भन्दा बढी प्रोडक्ट बजारमा आएका छन्। नियन्त्रित रूपमा उत्पादन गरिएको र अनुसन्धानमा धेरै लागत परेको कारण हाल औषधि र अन्य प्रडक्ट महँगा छन्। भविष्यमा गाँजा खेती बढेपछि मूल्य घट्ने अनुमान गरिएको छ। अमेरिकामा सन् 2014 गाँजाबारे रिसर्च गर्न विश्वविद्यालय र राज्यहरूलाई खुल्ला गरिएको थियो। सन् 2018 किसानहरूले राज्य सरकारमा दर्ता भएर मापदण्ड पुरा गरेर सिफारिस गरिएका गाँजाका प्रजाति खेती गर्न खुल्ला गरिएको हो। गाँजा खेती 46 राज्यले खुल्ला गरिसकेका छन् भने 4 राज्यले खुला गर्ने मापदण्ड तर्जुमा गरिसकेका छन्। धान, मकै, तरकारी जस्तो खेती गर्न र बिक्री वितरण गर्न भने खुल्ला गरिएको होइन। अमेरिकाले गाँजाको महत्त्वलाई ढिलो गरी स्वीकार गरेको हो। सन् 2014 अघि गाँजाबारे अनुसन्धान गरी यसका लाभ पक्ष उजागर गर्न कतिपय व्यक्ति अहिले बल्ल जेलमुक्त हुँदैछन्। केही राज्य सरकारले आजभोलि पनि गाँजाको कारोबारलाई गर्नेलाई जेल हालिरहेका छन्। यसअघि नै युरोप र क्यानाडामा गाँजालाई वैध गरेर धेरै प्रडक्टहरू तयार भइसकेका छन्। गाँजाबाट निर्मित अरबौँ डलरका सामान अमेरिकाले क्यानाडाबाट आयात गरिरहेको छ। नगदे बालीको रूपमा कपास खेतीलाई प्रवर्धन गर्दै आएको अमेरिकी सरकारले अब गाँजालाई प्रवर्धन गर्न लागेको बताइएको छ। गाँजा खेतीबाट किसानको आम्दानी 4 गुणा बढ्ने परीक्षण अमेरिकामा गरिएको छ। अमेरिकामा कपास खेतीबाट किसानले गर्ने आम्दानी गाँजाको फाइबरबाट मात्र हुने अनुमान गरिएको छ। गाँजाको फाइबर निकै बलियो हुने हुँदा कपडा बनाउन उपयोगी हुन्छ। अमेरिकामा सन् 1997 मेरुवाना कर ऐनले गाँजाको कारोबारलाई प्रतिबन्ध लगाएको थियो। मेक्सिकोबाट मानिसहरू त्यतिखेरदेखि नै अमेरिकामा घुस्ने र बसोबास गर्ने गर्थे। अमेरिकामा गाँजालाई क्यात्रा बिस भनिन्थ्यो भने मेक्सिकोमा म्यारुवाना मेक्सिको जीवनशैली थियो। उनीहरूले औषधि र आनन्दका लागि यसको सेवन गर्थे। अमेरिकी सरकारले मेक्सिकनको र अफ्रिकाको दबाबलाई निरुत्साहित गर्न उनीहरूको संस्कृतिमाथि प्रहार गर्ने रणनीति अनुरूप म्यारुवाना प्रतिबन्ध लगाएको थियो। सङ्घ र राज्य सरकारले गाँजालाई बिस, लागु औषध आदिको संज्ञा दिए। विभिन्न ऐन कानुन बनाएर अमेरिकामा मात्र प्रतिबन्ध लगाएन। अमेरिकाले अन्तर्राष्ट्रिय स्तरमै गाँजालाई लागु औषधको रूपमा चित्रण गरी प्रतिबन्ध लगाउन प्रोत्साहन र दबाब दिने रणनीति लिएको थियो। नेपाल पनि त्यसको हिस्सा बन्न पुगेको हो। अमेरिकाले गाँजालाई राजनीतिक एजेन्डाको रूपमा दुरुपयोग गरेको अमेरिकी गाँजा विशेषज्ञहरूको भनाइ छ। दोस्रो विश्वयुद्धता नेपालको गाँजा विश्वमा लोकप्रिय थियो। त्यतिखेर नेपाली किसानको मुख्य नगदे बाली गाँजा नै थियो। सन् 1960 दशकमा अमेरिकामा परम्परागत धर्म, संस्कृति र जीवनशैलीलाई नमान्ने युवा अभियान हिप्पी संस्कृति विस्तार भएको थियो। हिप्पीहरू लामो कपाल पाल्ने, फरक लुगा लगाउने, गाँजाको धुवा उडाउने र आनन्द लिने गर्थे। नेपालमा
मा सस्तो गाँजा पाइने हुँदा उनीहरू काठमाडौँ आएर लामो समय बिताउने गरेका थिए। नेपाल सरकारले सन् 1961 विदेशीलाई गाँजा बेच्न काठमाडौँमा 30 पसललाई लाइसेन्स दिएको थियो। यसबाट सरकारले ठूलो राजस्व पनि प्राप्त गरेको थियो। अमेरिकामा नेपालबाट गाँजा तस्करी भएको भन्दै अमेरिकाले गाँजा नियन्त्रण गर्न दबाब दियो। सरकारले सन् 1973 पसलहरूको लाइसेन्स रद्द गर्यो र भन्यो 1976 लागु औषध नियन्त्रण ऐनले गाँजालाई पूर्ण रूपमा प्रतिबन्ध लगायो। अमेरिकामा गाँजा खेतीका लागि माटो, बिउ, हावापानी र अन्य बालीमा पर्ने असरका बारेमा निकै खर्चिलो रिसर्च गर्नु परेको छ। नेपालको माटो यति गाँजा मैत्री छ कि हरेक वर्ष गाँजा नष्ट गरे पनि अर्को वर्ष आफै उम्री सप्रिन्छ। तराईदेखि पहाडसम्म सबैतिर गाँजाको लागि उर्वर वातावरण छ। प्राय खेत बाँझो रहने सुक्खा मौसममा गाँजा उम्रन्छ। त्यसैले नेपालमा गाँजा खेतीका लागि लगानी एकदमै कम पर्छ। अथर्ववेदका अनुसार 5 आधारभूत वनस्पतिमा गाँजा पर्छ। वेदका अनुसार यसले स्वतन्त्रता, खुसी र एकाग्रता दिन्छ। विषले मूर्छित व्यक्तिलाई गाँजाको उपचारले बचाउन सकिने हिन्दू कथामा उल्लेख गरिएको छ। विभिन्न रोग लाग्दा मानिस र पशु पक्षीलाई गाँजाको पात, फुल र फल दाना खुवाउने चलन पनि छ। फल भाङ्गो त्यसै अचार बनाएर खान अत्यन्त स्वादिलो र स्वास्थ्यवर्धक मानिँदै आएको छ। आशा गरौँ गाँजाबाट हुने फाइदा वैज्ञानिक पुष्टिसहित थपिएर आउनेछन्। हालै नेदरल्यान्डको बाली संरक्षण अनुसन्धान केन्द्रले पत्ता लगाए अनुसार गाँजाको जराले माटोमा हुने हानिकारक जीवाणु र ब्याक्टेरियालाई नष्ट गर्छ। एक सिजनमा गाँजा खेती गरेको खेतमा अर्को सिजनमा अन्य बाली लगाउँदा त्यो बाली समेत रोगमुक्त हुन सक्छ। अमेरिकी सरकारले अहिले उच्च प्राथमिकता दिएर गाँजामा अनुसन्धान, उत्पादन, उपभोग र निर्यातको लागि नीति लागू गरेको छ। नेपाल सरकारले पनि गाँजामा लगाएको प्रतिबन्धमा पुनर्विचार गर्न ढिला गर्ने छैन। नयाँ नयाँ खबर र जानकारीका लागि नवीन खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।